यो दृश्य सियारी गाउँपालिका वडा नम्बर 5 का किसानहरूले गरेको माछा पालन व्यवसायको हो। रूपन्देहीको सियारी गाउँपालिकाले मत्स्य व्यवसायलाई विशेष जोड दिएको छ। माछा उत्पादनमा नमूना गाउँपालिकाको रूपमा उदाउँदै गरेको सियारीका अधिकांश माछापालक कृषकहरू यसै ओडाका बासिन्दा छन्। गाउँपालिका र ओडा समितिले यहाँका किसानहरूको उत्साह तथा हौसला देखेर मत्स्य पालन व्यवसायलाई प्रवर्धन गर्ने गरी नीति तथा योजना निर्माण गरेको छ। यहाँ उत्पादन गरिएका माछा देशको राजधानी काठमाडौँसम्म लगेर बिक्री वितरण हुँदै आएको छ। सियारी गाउँपालिका वडा नम्बर 5 भौतिक पूर्वाधार विकासका हिसाबले अग्रस्थानमा छ। यहाँ बाटो, पुल, कलभर्ड तथा पक्की सडक निर्माणको कामलाई वडा समितिले विशेष जोड दिएको छ। पूर्वाधारको अभाव देखिएका टोल तथा बस्तीहरू अहिले आएर रूपान्तरित भएका छन्। बर्सात होस् या हिउँद, जुन सुकै समयमा पनि यहाँका बस्तीहरूमा सहज ढङ्गले पुग्न सकिन्छ। म कार्यक्रम सुरु हुनभन्दा पहिला म हाम्रा सहकर्मी मित्र यसै 5 नम्बर वडाका वडा सदस्य श्याम शर्मा भुषालका विषयमा केही कुराहरू राख्दै उहाँले गरेको हाम्रो स्वर्गीय श्याम शर्मा भुषाल उहाँले यस वडा र यस हामीहरू सबैलाई गर्नुभएको योगदान सहयोग को असाध्यै अविस्मरणीय हामीसँग सम्झना रह्यो। यो वडा र यो गाउँपालिकाको विकासको लागि चाहे पूर्वाधार होस् चाहे सामाजिक क्षेत्रका विकासहरू हुन् यी हरेक विषयमा उहाँको राम्रो योगदान रह्यो र उहाँले गरेका योगदानको परिणामस्वरूप अहिले वडामा धेरै नतिजाहरू पनि देखिँदै गएका छन्। त्यही कुरालाई स्मरण गर्दै हाम्रा अनन्य मित्र स्वर्गीय श्याम शर्मा भुषालप्रति यो सियारी गाउँपालिका 5 नम्बर वडा लगायत मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्दै उहाँको अविस्मरणीय क्षणको अहिले म स्मरण गर्न चाहन्छु। उहाँलाई सम्झिरहँदाखेरिमा अहिले यो वडाले हामी उहाँसँगै हामी निर्वाचित भयौँ र यो वडामा हामी निर्वाचित भइसकेपछि यहाँको पूर्वाधारको क्षेत्र अत्यन्त जीर्ण जस्तै थियो, जीर्ण प्राय सबभन्दा हामीले यातायात र यहाँका किसानहरूलाई आफ्नो उत्पादन बजारसम्म लैजान र यहाँको सामान्य जीवनयापन चलाउनको लागि पनि हामीलाई आवत जावतको सडकको पूर्वाधार हामीसँग असाध्यै कमजोर थियो। ती सडक पूर्वाधारलाई पहिलो प्राथमिकतामा राख्दै हामीले सडक पूर्वाधारलाई बढी जोड दियौँ। कतिपय ठाउँमा हामीले धेरै ग्राभेल नभएको कच्ची बाटाहरूमा ग्राभेल गऱ्यौँ। ग्राभेल केही भएका र खाल्टाखुल्टी भएका बाटाहरूलाई राम्रो गराउँदै करिब गाउँपालिका र ओडाको सहकार्यमा हामीले 9-10 किलोमिटरको हाराहारीमा हामीले यो कालोपत्र गर्ने काम पनि सम्पन्न गरेका छौँ। त्यस्तै गरेर हामीसँग पुरै वडामा नै कुनै सभा कार्यक्रमहरू गर्न पर्दाखेरिमा हामीहरूसँग यो सभा हलहरू थिएनन्। अहिले करिब हामीले 4-5 जति यी 5 नम्बर वडामा नै सार्वजनिक सभा हलहरू निर्माण गरेर अहिले कति हलहरू सञ्चालनमा छन् र कुनै सम्पन्न हुन गइरहेका छन् र यस वर्ष हामीले यो सम्पन्न गर्नेछौँ। त्यस्तै गरेर हामी सामाजिक विकासतर्फ पनि हामीले धेरै महत्त्वपूर्ण कुराहरू हामीले गरिरहेका छौँ। यहाँमा जुन एउटा पछौटेपना थियो, यहाँसम्म कि अब आजभन्दा 5-7 वर्षै पहिला पनि यहाँ चाहिँ यद्यपि समाप्तै भएको त होइन, अहिले पनि त्यो छ, नभएको होइन समाजमा, तर त्यो ठिक होइन। जस्तो कि छुवाछुत अनि घरेलु हिंसाहरू यी ठिक होइनन् भन्ने विषयमा सचेतना फैलायौँ। अनि त्यसपछि गएर हामीले आफै पनि घर दैलोमा गएर उहाँहरूलाई यो सामाजिक सचेतनाको सम्बन्धी हामीले धेरै सन्देशमूलक अथवा चाहिँ यस्ता अन्तर्क्रिया गराएर होस् या गोष्ठीहरू सञ्चालन गरेर पनि उहाँहरूलाई धेरै यस विषयमा बुझाउन हामी सफल भएका छौँ।
जनताहरूको विकासप्रतिको चाहनालाई ओडा समितिले सकेसम्म परिपूर्ति गरिरहेको छ। यहाँका किसानहरू व्यावसायिक मत्स्य पालन बाहेक अन्न बाली उत्पादन, तरकारी खेती, बङ्गुर पालन, गाई पालन, कुखुरा तथा हाँस पालन जस्ता पशु एवं पक्षी पालन व्यवसायमा पनि आबद्ध रहेका छन्। ती किसानहरूको उत्पादन क्षमतालाई बढाउने गरी ओडा समितिले विभिन्न योजनाहरू अघि सारेको छ। मत्स्य पालनका लागि आवश्यक तालिमहरू, पशुपालन तथा कृषि उत्पादनका क्षेत्रमा विभिन्न प्रकारका अनुदानको व्यवस्था समेत ओडाको तर्फबाट गरिएको छ। किसानहरूको लागि निःशुल्क रूपमा औषधिहरू, जस्तै आन्तरिक परजीवी सम्बन्धी निःशुल्क औषधिहरू, अनि छेरौटी सम्बन्धी, डायरिया सम्बन्धी औषधिहरू, यिनी हल्का छ महिनामा किसानहरूलाई जुका माटेको दबाई खुवाउनु पर्छ भन्ने राय सल्लाहहरू, र अनि हामीले अरू निःशुल्क रूपमा हामीले अब 50% अनुदानमा मिसिनहरू, च्याप कटर मिसिन, मोटरहरू, यसको विषयमा पनि वार्ड कार्यालय मार्फत हामीले काम गरिरहेका छौँ। अनि अरू सल्लाह सुझावहरू र हामी किसानको घर दैलोमै गएर पनि हामीले सेवाहरू आइरहेका छौँ। सियरी गाउँपालिका वडा नम्बर 5 जनप्रतिनिधिहरू जनताको सेवामा निरन्तर खटिरहेका छन्। विकास निर्माण र जनताको सेवालाई मुख्य रूपमा ध्यान दिँदै आएका जनप्रतिनिधिहरू नागरिकको सुख दुःखमा समेत सहभागी हुँदै आएका छन्। यहाँ जनताको सेवाका लागि जनप्रतिनिधिहरूले कुनै कसर बाँकी नराखी सेवा प्रवाह गरिरहेका छन्। पहिला हुने काम र हामी जनप्रतिनिधि भएर गर्ने काममा विशेष हुनुपर्ने, किन भन्दा भोलि बिहान जनतालाई, जनताको सामु गएर पनि हामीले जवाब दिनुपर्ने भएको कारणले गर्दा महिलाका चाहिँ धेरै कामहरू हामीले गर्यौँ। त्यसमा विशेष गरी हाम्रो वार्ड नम्बर 5 नै सिलाइ कटाई तालिम राख्यो। त्यो तालिमबाट धेरै दिदीबहिनीहरू चाहिँ आफ्नो एउटा सिपलाई लिएर अहिले चाहिँ महिला ठुलो उद्यमी हुन नसके पनि आफ्नो घर व्यवसाय चाहिँ मजाले चलाउनु भएको छ। त्यस सँगसँगै हाम्रै वार्ड नम्बर 5 नै बजेटबाट हामीले एउटा चुरा बुनाइ तालिम गरेका थियौँ। त्यसपछि लगत्तै महिला पाठेघर तथा स्तनपान क्यान्सर सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस लगत्तै फेरि हामीले महिला दिदीबहिनीहरूलाई जहिले पनि जुनसुकै कार्यक्रममा भाग लिँदा, तिजको प्रतियोगिता होस् या कुनै पनि कार्यक्रममा जाँदा, पुरुष साथीहरूलाई मादलको प्रयोग गर्न लगाउँदाखेरि केही नम्बर काटिने भएको हुँदा वाद्यवादन तालिम हामीले चाहिँ गरेर अहिले हाम्रो महिला दिदीबहिनीहरूले सिहारी वार्ड नम्बर 5 महिला दिदीबहिनीहरू कुनै पनि कार्यक्रममा जाँदाखेरि उहाँहरू आफै नै मजाले बजाउन सक्ने हुनुभएको छ, र अब कुनै ठाउँमा त्यस्तो तालिम आयो भने उहाँहरू प्रशिक्षकको रूपमा पनि जान सक्नुहुन्छ। त्यस लगत्तै हामीले फेसन डिजाइनर तालिम बेसिक कोर्स, एडभान्स कोर्स दुइटै दिएर अहिले एउटा बिमला ढकाल, त्यसपछि यहाँ महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, रेनु बिकले सिलाइ कटाई एकदमै पर्फेक्ट भएर चलाइराख्नु भएको छ, सुमन दबडिया चौधरीले उहाँ अहिले प्रशिक्षकै रूपमा चाहिँ उहाँले छपियामा अहिले वार्ड नम्बर 4 सिलाइ कटाइको तालिम भइराखेको छ, त्यसमा उहाँ प्रशिक्षकको रूपमा चाहिँ जानुभएको छ। मेरो 5 वर्ष 4 वर्ष पुरा भएर 5 वर्षको कार्यकालमा कुनै पनि वर्ष महिलाको लागि बजेट नछुट्याएको छैन। प्रत्येक वर्ष थोरै धेरै बजेट छुट्याएर महिलाका कार्यक्रमहरू गर्दै आइरहेका छौँ, र गाउँपालिकाबाट पनि अहिले हालसालै उद्घोषण तालिम चाहिँ भएको थियो, त्यसमा पनि सम्पूर्ण दिदीबहिनीहरूले, सबै वार्डको दिदीबहिनीहरूले भाग लिन पाउनु भएको त थियो, र वार्ड नम्बर 5 उद्घोषण तालिमहरू दिएका थियौँ। अहिले चाहिँ दिदीबहिनीहरू प्रष्ट रूपले अगाडि गएर नाम भन्न पनि सक्नुहुन्थेन, मजाले अहिले चाहिँ कार्यक्रम पनि चलाउन सक्नुहुन्छ। यसै गरेर हाम्रो दिदीबहिनीहरू कुनै पनि समस्या पर्यो, केही पर्यो, झगडा भयो अथवा गाउँघरमा त्यस्तो भयो भने सम्झिनुहुन्छ, त्यहाँ जान्छु, सकेको आफूबाट सक्दो सहयोग मैले गर्न सक्ने, मिलाउन सक्ने मैले गर्दै आएको छु, नसक्नेलाई चाहिँ मैले
नसक्ने भए अगाडि बढाइदिने क्रममा सहयोग गर्दै आइएको छ। डिजाइनको कटिङ सिकेको अहिले म बस गरिरहेछु, अनि यहाँ घरै कपडा ल्याउँछु, घरै सिलाउँछु, घरै बेच्छु, दोकान खोले छैन। पहिला केही गरे थिएन, अहिले चाहिँ घर ल्याएर कपडा सिलाइ सिकेर तालिम भनौँ न तालिम वडाले दिएथ्यो फेसन डिजाइनको तालिम, त्यो सिकेर अहिले मैले धेरै कमाइ पनि गर्न सकेछु, आफ्नो घर व्यवस्था चलाउन सकेछु, छोरीछोरालाई पनि शिक्षा दिन सकेछु, पढ्न पनि भन्न सकेछु, पढाइरहेछु, आफ्नो घरको घर खर्च सबै ब्याउन सकेछु। हामी ती 6 महिनासम्म सिकेको तालिम, अनि 31 जना थियौँ पहिला, पछि अलि कोही आउन नभ्याएर 22 जना भएथ्यौँ, त्यतिले सिकेर अहिले गरिरहेछ। यो तालिम फेसन डिजाइनको तालिम पाएर घरमै भनौँ न दोकान खोले छैन, त्यही पनि घरमै आउँछन् सबैजना लिन, घरमै सिलाउँछु। अहिले यो फेसन डिजाइन सिकेर घरको कामहरू सबै गरेर भ्याएर पनि कपडा सिलाएर कमाउन सकेछु, घरको व्यवस्था पनि मिलाइरहेछ। यस ओडामा मिश्रित समुदायको बसोबास रहेको छ, खास गरी ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, थारू, मल्लाहा, लोध, मुसलमान, अहिर, यादव, विश्वकर्मा, लोहार लगायतका जात जाति यहाँका मूल बासिन्दा हुन्। उनीहरूको आपसी सद्भाव र सहकार्यबाट यहाँको समाजको गति अघि बढिरहेको छ। सामाजिक सुरक्षा भत्ताको सुविधा लिने ओडावासी र लाभग्राहीको विषयमा ओडा सचिव यसो भन्नुहुन्छ। 74 सालमा लिएको तथ्याङ्क अनुसार जनसङ्ख्या 5016 रहेको थियो, जसमा पुरुष 2604 र महिला 2412, त्यतिखेर अहिले केही वृद्धि भयो होला। यो सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरू ज्येष्ठ नागरिक 70 वर्षमाथिका 163 जना, जसमा पुरुष 78 जना र महिला 85 जना रहेका छन्। त्यसै गरी 60 वर्षमाथिका दलित ज्येष्ठ 7 जना छन्, जसमा पुरुष 4 जना र महिला 3 जना, र ज्येष्ठ नागरिक एकल महिला 60 वर्षभन्दा माथिको 58 जना, र विधवा महिलाहरू 65 जना। त्यसै गरी पूर्ण अशक्त यो रातो कार्ड पाएकाहरूमा जम्मा जम्मी 9 जना, जसमा पुरुष 8 जना र महिला 1 जना रहेका छन्। त्यसै गरी अति अशक्त निलो कार्ड पाएका अति अशक्त नागरिकहरूमा पुरुष 14 जना, महिला 6 जना गरी जम्मा 20 जना, र दलित बालबालिका 16 जना रहेका छन् यो पोषण भत्ता पाइराखेका, यिनमा पुरुष 5 जना, महिला 11 जना। र यसको साथै यस वर्ष सियारी गाउँपालिकाले पहिलो कार्ड पाउने नागरिकलाई पनि गाउँपालिकाको तर्फबाट केही चाहिने राहतको लागि केही भत्ता उपलब्ध गराउने योजना रहेको अनुसार यस वडामा प्यालो कार्ड पाउने 7 जना रहेका छन्, जसमा महिला 1 पुरुष 6 जना। 2074 असार 14 गते भएको स्थानीय तहको निर्वाचनबाट यस ओडाको अध्यक्षमा थमन बहादुर पौडेल निर्वाचित भएका थिए। त्यसै गरी सदस्यहरूमा देवकी खरेल, गीता चमार, गोरख थारू, स्वर्गीय श्याम शर्मा निर्वाचित भएका थिए। जनप्रतिनिधिहरू ओडावासी जनताको सेवामा सदैव क्रियाशील रहेर सेवामा लागिरहेका छन्। जनताको सुख दुःखका सहारा बनेर सेवामा जुटिरहेका जनप्रतिनिधिहरू ओडाको विकास गर्नका लागि पनि त्यत्तिकै प्रतिबद्धता बोकेर अघि बढिरहेका छन्। जनप्रति भएपछि हजुर पहिला त यति भास थियो, धेरै भास थियो, गाउँमा पनि थारू गाउँमा मुल्कादेखि बैदौली जान नसक्ने ठाउँ थियो,
अहिले त गुरु समाजदेखि हाम्रो यहाँ 5 नम्बर वडाको पहिला स्तरीय ग्राइबल गरे हामी सुरुमा पछि गएर हामी बिच भइसक्यो हाम्रो भूमिकादेखि त गुरु समाजदेखि हाम्रो बैदौली र यहाँसम्म अलिकति किन कि अहिले छुट्टै छ सर भूमिका र बैदौलीको बिचमा छुट्टै छ अलिकति बाँकी छ त्यहाँ हजुर बैदौली गाउँमा पनि बिच भइसकेछ पिपिसी ढलान पनि भित्र भइसकेछ सर अरू हुन बाँकी छ त्यो पनि मिसकट गिराइसकेछौँ गर्न बाँकी छ नत्र पहिला त हाम्रो थारू गाउँमा एकदम पुरै बाँस थियो एकदम यस्तो हिँड्ने अवस्था पनि थिएन त्यहाँ ट्र्याक्टर पनि बाटो पनि एकदम राम्रो थिएन अहिले राम्रो भइसकेछ यस वडामा वीरेन्द्र मावि दयानगर सिद्धि प्रावि सिद्धपुर संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल सन्त ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल लगायतका सामुदायिक तथा संस्थागत विद्यालयले यस वडाको शैक्षिक विकासमा योगदान पुर्याइरहेका छन् शैक्षिक संस्थाको विकास र प्रवर्धनमा वडा समितिको माध्यमबाट गाउँपालिकाले विभिन्न नीतिगत योजनाहरू तय गरी कार्यान्वयन गरेको छ बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन् भनेर वडा समितिले टोल विकास संस्थाको माध्यमबाट घर दैलो अभियान सञ्चालन गरी बालबालिकालाई विद्यालयसम्म लैजाने व्यवस्था मिलाइएको छ स्थानीय सरकारको स्थापना भएपछि हामीले धेरै सहयोग पाइएको छ निर्वाचन भएपछि 74 सालको स्थानीय निर्वाचन भयो त्यसमा बल्ल हामीले सहयोगी कर्मचारी र कासाको नियुक्ति गर्न पाइयो सहज भयो सहजता आयो र गाउँपालिकाबाट पनि सहयोग शिक्षामा लगानी गरेको पाइयो वडाले पनि शिक्षामा लगानी गरेको पाइयो दुई वर्षपछि यो तेस्रो चौथो पाँचौँ वर्षमा हामीले धेरै सहयोग पाएका छौँ वडा नम्बर 5 अब निजी स्रोतको समस्या यहाँ प्रस्तावित मावि भएको हुनाले निजी माविमा दुईवटा राहत मात्रै छ र निभावीमा 4 हुनुपर्ने 3 मात्रै छ दरबन्दी त्यसो हुनाले अब निजी स्रोत शिक्षकलाई तलब खुवाउनु पर्ने कठिनाई भएको त्यसमा चाहे 3 यता वडाले निजी स्रोतको शिक्षकलाई तलब मेन्टेन गर्ने कुरा चाहे अब धेरै त पुग्छैन पुग्नै छ अब निजी स्रोतका शिक्षक साथीहरूले अब तलब बढाउनु पर्ने तलब थोरै छ त थोरैमा काम गरिराख्नु भएको छ त्यो चाहिँ हुन सकेको छैन त्यो भयो भने राम्रो हुन्थ्यो गाउँपालिकाले शिक्षामा धेरै लगानी गरेको छ र हामीले सहयोग पनि पाएका छौँ गाउँपालिकाको यो स्थानीय निर्वाचनपछि चाहिँ शिक्षामा लगानी धेरै गर्नुभएको छ अध्यक्ष उपाध्यक्ष पदाधिकारीज्यूहरूले शिक्षामा लगानी धेरैको पाइयो त्यसरी सहयोग हामीले पाइरहेका छौँ सियरी गाउँपालिका वडा नम्बर 5 नागरिकको स्वास्थ्य सेवाका लागि वडाले स्वास्थ्य अभियानलाई विशेष ध्यान दिएको छ स्वास्थ्य स्वयंसेविकाको परिचालनबाट बस्ती बस्तीमा भएका स्वास्थ्य समस्या समाधानका लागि वडाले अभियान सञ्चालन गरेको छ विभिन्न रोग व्याध र संक्रमण सम्बन्धी जनचेतना विस्तार गर्ने राज्यले उपलब्ध गराउने सेवाको पहुँचसम्म नागरिकलाई पुर्याउने काम गर्न वडा समितिले विशेष पहल गरेको छ सामुदायिक स्वास्थ्य इकाइ र वडा नम्बर 5 अन्तर्गत चाहिँ 9 स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूले गाउँघरमा गएर प्रत्येक घरमा गएर सेवा सुविधाहरूको बारेमा बताउने र स्वास्थ्य सम्बन्धी जानकारी गराइरहनु भएको छ अहिलेसम्म सियरी गाउँपालिका वडा नम्बर 5 सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन भएबाट
हामीले चाहिँ यहाँको जनताहरूलाई परपरसम्म जानुपर्ने थियो, पहिला पाँच नम्बरको जनताहरूलाई पनि चार नम्बरसम्म पुग्नुपर्ने अथवा अन्य वडाहरूमा गएर बुटोल भैरवासम्म गएर सेवा लिनुपर्ने थियो भने अहिले चाहिँ हामीले यहाँबाट सामान्य जुन सुविधाहरू उहाँहरूलाई चाहिएको छ, सामान्य बिरामी हुँदा चाहिँ उहाँहरूलाई चाहिनुपर्ने औषधिहरू सेवाहरू चाहिँ हामीले यहीँबाट प्रदान गरिरहेका छौँ, त्यो पनि निःशुल्क प्रदान गरिरहेका छौँ। इलाका प्रहरी कार्यालय वनघुसडी यही ओडामा रहेको छ। इलाका प्रहरी कार्यालयको पहलमा यस क्षेत्रका नागरिकको सुरक्षामा जोडबल पुगेको छ। आवश्यकता अनुसार जनप्रतिनिधिहरू समेत सुरक्षा योजना निर्माण कार्यमा सहभागी भएर सुरक्षा निकायको मनोबल उच्च बनाउने कार्यमा जुटिरहेका छन्। ओडामा गठन भएर कार्यान्वयनको तहमा रहेको मेलमिलाप केन्द्रले समाज र घर परिवारमा उत्पन्न हुने विभिन्न समस्यालाई समाधान गर्दै आइरहेको छ। आपसी रूपमा उत्पन्न हुने बेमेल र वैमनस्यतालाई हटाउन त्यसले ठूलो मद्दत मिलेको छ, जसका कारण समाजको गतिशीलता द्रुत गतिमा अघि बढेको छ। यहाँका बासिन्दाको मुख्य पेसा कृषि भए पनि केही साना तथा मझौला व्यवसायहरूमा उनीहरू आबद्ध रहेका छन्। कृषिको लागि हामीले सबभन्दा पहिला किसानहरूलाई प्रत्यक्ष रूपबाटै हामीले यसलाई सहयोग पुर्याउने, जस्तो कृषिको बिउ, त्यसपछि गएर उपकरणहरू अनुदान, त्यसपछि पशुपालनको क्षेत्रमा हामीले जस्तो सामान्यतया औषधिहरू त दिने छँदैछ, हामीले उपलब्ध भएका औषधिहरू निःशुल्क वितरण गर्ने कार्यक्रम छँदा छँदै पनि जस्तो पशुहरू नै हामीले किसानहरूको लागत सहभागितामा अथवा किसानहरूलाई त्यसमा समावेश गराएर उहाँहरूले एउटा पशु लिनुभयो भने, दुईवटा पशु लिनुभयो भने हामीले एउटा पशु दिने अथवा उहाँहरूसँग 50% अनुदानमा चाहिँ अब हामीले बिउहरू दिने, त्यसपछि गएर कृषि उपकरणहरू दिने, यस्तो यस्तो तरिकाले हामीले किसानहरूलाई उत्साहित किसिमबाट उहाँहरूलाई यो कृषिप्रति आकर्षण जगाउनको लागि यस्ता किसिमका हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था हो। मत्स्य पालन तथा मत्स्य पर्यटनलाई मद्दत पुग्ने गरी रिसोर्ट व्यवसाय पनि यहाँ सञ्चालनमा आएको छ। विभिन्न स्थानका मानिसहरू घुम्न, माछाका परिकार खान तथा मत्स्य पालन व्यवसायको अवलोकन गर्न यहाँ आउने गर्दछन्। स्थानीय व्यवसायीले यस क्षेत्रलाई मत्स्य पर्यटन र माछाको हब बनाउन गरेको प्रयासलाई वडा समिति तथा सिङ्गो गाउँपालिकाले नीति निर्माण गरी सहयोग गरेको छ। कृषि प्रवर्धनलाई हाम्रो यो अर्को चाहिँ यो मत्स्य सुपर जोन भनेर हाम्रा यी सियारी पुरै नै हो र यसलाई केन्द्रबिन्दु बना मानेर मत्स्य सुपर जोन सञ्चालन भएको अवस्था हो र मत्स्य सुपर जोनले अहिले यिनै माछा किसानहरूलाई प्रत्यक्ष रूपबाट उहाँहरूलाई चाहिँ अब प्राविधिक सहयोग, त्यसपछि गएर त्यो पानीहरूको भनौँ चाहिन्छ त्यसलाई आवश्यक सबै कुराहरू त्यहाँबाट पनि सहयोग, अनि त्यसपछि गएर अनुदान जस्तो पोखरी निर्माण गर्दाखेरिमा चाहिने अनुदानहरू यी विभिन्न कुराहरू त्यहाँबाट भइरहेको छ र प्रत्यक्ष रूपबाट उहाँहरू त्यता आधारित भएर गर्नुभएको छ भने अप्रत्यक्ष रूपबाट यो मत्स्य किसानहरूलाई पनि आवश्यक सरसल्लाह आवश्यक चाहिएको खण्डमा हामीले चाहिँ उहाँहरूलाई कस्तो किसिमको उहाँहरूलाई चाहिँ अहिले मत्स्य विकासको लागि के कस्तो किसिमको आवश्यकता छ भनेर हामीले केही रकमै पनि हामीले यो उहाँहरूलाई सहयोग गरेको अवस्था चाहिँ छ। यस क्षेत्र बर्मा हालको म्यानमारबाट विस्थापित भएर आएका नेपालीहरूको बसोबास रहेको क्षेत्र पनि हो। उनीहरूले उता सिकेर आएको सिप र ज्ञानलाई यहाँ प्रयोग गरेका छन्। सामाजिक सद्भाव, एकता र विश्वास जस्ता विषयलाई यहाँका बासिन्दाले व्यवहारमा उतारेका छन्। पहिला पानी थिएन, खेती हुँदैन थियो, जनजन आकाशका भरले खेती हुन्थ्यो, पानी त्यही हुन्थ्यो। जब पानी वर्षा हुँदा अब हल गोरु नारेर खेता जाने हो, पानी थिएन, दुःख थियो, हिउँदे खेती हुँदैन थियो, केही थिएन, चारा रुख रुगुजी थियो, हिउँदामा बहुत दुःख थियो। अहिले
बाटाघाटा भने भैरो उजा आयो देखेर बिजुली आयो बाटाघाटा बन्दै गयो त्यसमा पनि अझ सपिँदै गयो पक्की हुँदै गए ती खरेका झुपडीहरू जेठामा हावा फाल्छु तिनी पनि हटे सबै पक्की घर भए सबैलाई सन्त सुविधा भयो पहिला केही थिएन बन् बन्द व्यापार केही थिएन त्यही दुईमुठी धान बनाए त्यही बेचेर यसो पैसा मुख देखिने हो त्यस्तो अवस्था पनि थियो पहिला अहिले जे बनाउन सके पनि बिक्री भएको छ पैसा मुख सबैले देखेका छन् सबैलाई सन्त सुविधा छ बाटाघाटा पुलहरू नहरहरू बन्दैछन् बनेका पनि छन् अझ बन्दैछन् राम्रो सुविधा छ अहिले यहाँ गठन भएका टोल विकास संस्था पनि समाजको रूपान्तरणमा क्रियाशील रहेका छन् विभिन्न योजना तथा कार्यक्रमहरू छनौट गर्नेदेखि विकासका हरेक काममा उनीहरूको भूमिका रहेको छ टोल सुधार गठन अन्तर्गत हामीहरू 11 टोल विकास संस्थाहरू छ यो वार्ड नम्बर 5 जब हामीले काम गऱ्यौँ सियारी गाउँपालिकाले जुन नीति निर्देशन लिएर आयो त्यही अनुरूप हामीले काम गऱ्यौँ र हामीले काम गर्दाखेरि जस्तै सियारी गाउँपालिकाले योजनाका कामहरू पठाउँथ्यो हामीले योजनाका कामहरू योजना छनौट गर्ने काम गऱ्यौँ टोल टोलमा गएर योजना छनौट गर्ने काम गऱ्यौँ र त्यही अनुरूपकै यहाँका विकास निर्माणहरू भइरहेका छन् जसरी हामीले योजना छनौट गऱ्यौँ त्यही अनुरूप नै विकास निर्माणका कामहरू भइरहेका छन् वडा समितिमा जनप्रतिनिधिहरूको उपस्थिति पश्चात वडाको विकासमा संस्थागत सुरु भएको स्थानीयको अनुभूति रहेको छ मैले यो भैँसी पालन बाख्रा पालन गरेको 3 भयो योभन्दा अगाडि माछा पाल्न लागेको 10 भयो र हाम्रो गाउँपालिका वडा अथवा भनौँ न यहाँबाट पाउने सुविधा मैले पाइरहेको छु जस्तै मेसिनरी सामानहरू भयो च्याप कटर मेसिन भयो भैँसीलाई अच्छा म्याटहरू भयो अनि घाँसहरू भयो त्यो पाउने चाहिँ पाइरहेको छु होइन धेरै डिफ्रेन्स छ अहिले त अब जस्तो अनुदानहरू पाइन्छ कुनै कार्यक्रमहरू जस्तो हामीलाई तालिमहरू दिनुहुन्छ है गरिबी निवारणको लागि विमुखीकरण तालिम भनेर उहाँहरूले 15-20 दिनुभयो होइन अस्ति बाख्रा पालन तालिम भनेर भइरह भेटनेरीबाट डक्टरहरू आएर तालिम दिनुभयो त्यसले गर्दा धेरै कुरा हामीलाई ज्ञान भएको छ होइन बिक्री वितरण कसरी गर्नु भन्ने कुरा हुन्छ जस्तो इन्सुरेन्स गरिन्छ हामीले होइन त्यसले गर्दा हामी लसमा जान्छौँ भने हामीले सोचाइ नै हुँदैन कि हाम्रो कम्पनी प्रफिटमा हुन्छ अथवा हामी प्रफिटमै छौँ भन्ने जस्तो लाग्छ कि गाउँपालिका तथा ओडामा जनप्रतिनिधिहरूको सक्रियतामा भएको परिवर्तनबाट ओडा तथा टोल र बस्तीको रूप समेत परिवर्तन भएको छ भन्ने थियो जस हामीले गरेको एउटा प्रतिबद्धता सडक पूर्वाधारमा पुरा भएको महसुस गरिएको छ दोस्रो कुरो थियो शैक्षिक क्षेत्रमा हामीले प्रत्यक्ष यसको नतिजा अहिले तत्कालै नआइसके पनि यसलाई सुधारको दिशातिर हामीले उन्मुख गराएका छौँ र यो 5 मात्रै नभएर यो सिआई नै शैक्षिक गुणस्तरको हिसाबले त्यसपछि गएर पठन पाठनका हिसाब किताबले विद्यार्थीहरूलाई विद्यालयसँग पुर्याउने हिसाब किताबले अथवा विद्यार्थीलाई पठन पाठनका सामग्री उपलब्ध गराउने हिसाबले अथवा उनीहरूलाई खाजा नास्ताको सुविधाको हिसाबले यी विभिन्न तरिकाले गर्दा शैक्षिक क्षेत्रमा हामीले ठुलो लगानी पनि गरेका छौँ र यो चाहिँ अब यो अगाडि बढिरहेको पनि छ र त्यो हामीले जुन गरेका थियौँ त्योभन्दा कम गरिएको महसुस अहिले भएको छैन त्यो गरिएको छ कृषिमा चाहिँ विभिन्न अब किसानहरूलाई प्रत्यक्ष रूपबाट र अप्रत्यक्ष रूपबाट जसरी हुन्छ सबै कुराहरू प्राविधिक अहिले हजुरको हामीले 7 चाहिँ यो प्राविधिक सेवा दिइरहेका पशुको प्राविधिक सेवा दिइरहेका छौँ भने हजुरको चाहिँ अब स्वास्थ्यको क्षेत्रमा हाम्रो प्रत्येक 7 कतै स्वास्थ्य हेल्थ पोस्ट छ भने कतै इकाइहरू सञ्चालन गरेर 7 जबकि हामीले 5 नै हाम्रो चाहिँ पूर्वाधारको हकमा यो कार्यालय थिएन यो कार्यालय भवन निर्माण गरियो त्यसपछि गएर स्वास्थ्य इकाइ सञ्चालन गरियो यी कुराहरू चाहिँ हामीले जस हामीले गरेका प्रतिबद्धताहरू लगभग हामी त्यसको पुरै नै भन्दा त अलि असहज पनि होला तर हामीले त्यसलाई चाहिँ मिट गर्ने अथवा त्यसलाई चाहिँ हामीले लगभग सम्बोधन गरेको अवस्था चाहिँ मैले महसुस गरेको छु जनप्रतिनिधिहरूको पहल र प्रयास वडा समितिको तर्फबाट छनौट गरिएका उपयुक्त तथा प्रभावकारी योजनाका कारण सियारी गाउँपालिका वडा नम्बर 5 विकास र समृद्धिमा योगदान पुगेको छ नागरिक तहमा त्यसको राम्रो प्रभाव परेको छ जुन उत्साहका साथ जनताले प्रतिनिधिको रूपमा छनौट गरेका थिए
सोही उत्साहलाई सम्बोधन हुने गरी ओडामा भएका काम र प्रगतिले यस ओडाको पहिचानलाई फरक र भिन्न बनाएको छ।